from the same chapter, chapter 6. And now I am going to solve the question from the BPP kit from the chapter conceptual framework. So let's get started. Conceptual framework question number 1. How does the conceptual framework define an asset? Asset को definition ask गरिएको छ. So asset को definition हुनुलाई present economic resources हुनु पर्यो, control by an entity हुनु पर्यो, future economic benefits दिनु, probable future economic benefits दिनु पर्यो, तीनटा condition met भयो भने that is our asset. यो हाम्रो simple definition according to the standard है. So a present obligation resource which is a right that has the potential to produce economic benefit owned by an entity as a past. सबै कुरा ठिक भन्यो तर त्यहाँनिर which is a right, which is a controlled भएको भए चाहिँ यो अप्सन चाहिँ करेक्ट हुन्थ्यो. Okay, let's move to another option. A present economic resource over which an entity has legal rights and economic is a right that has potential to produce economic benefit. A present economic resource over entity has a legal rights. Okay, यो यहीँनिर गलत गरिएको छ. एन इकोनोमिक रिसोर्स इज अ राइट होइन, त्यो कन्ट्रोल हो, त्यही भएर यो इज अल्सो रङ, स्टेटमेन्ट नै रङ हो. Present economic resource controlled by an entity as a result of past events. An economic resource is a right that has potential. Okay, right भनेको छ तर कन्ट्रोल हुनुपर्ने. So this is also wrong. Controlled by an entity as controlled by an entity. Point to the point पुरा गरेको छ. Okay. Present economic resources controlled by an entity as a result of past events. Your statement is totally correct. And in economic resource is a right that has the potential to produce economic benefit. Okay, this definition meets the asset definition. So option last त्यही पनि पढौँ. A present economic resource to which an entity has a future commitment. यो वर्ड कतै पनि एसेटको डेफिनेसन हो भनेर त्यहाँनिर हामीहरूले पढेकै छैनौँ. सो दिस इज absolutely incorrect. Okay, let's move to another question. Question number 2. Which of the following would meet the conceptual framework? Liability को definition के हो? कुन चाहिँ कुराले चाहिँ लाइबिलिटीलाई मजाले डिस्क्राइब गरिएको छ. ओके, टेक्सचर बिजनेस म्यानुफ्याक्चर अफ प्रड्युस अन्डर लाइसेन्स इन 12 months टाइम द लाइसेन्स एन्ड डेक्टर विल ह्याभ टु पे 50,000 टु बी रिन्यू. यो लाइसेन्स रिन्यूको कुरा गरेको छ भने दिस इज नट अ पार्ट अफ अ लाइबिलिटी है. लाइसेन्स भनेको हामीहरूको त्यो इन्टेन्जिबल एसेट हो. सो दिस स्टेटमेन्ट इज टोटली इनकरेक्ट अबाउट लाइबिलिटी. रिक्लेस पर्चेज एन्ड इन्भेस्टमेन्ट 9th month हो. फर इन्भेस्टमेन्टको कुरा आएको छ नि, त्यहाँनिर लाइबिलिटीको कुरा गरेर हुँदैन. त्यही भएर यो स्टेटमेन्ट यही नै इन्करेक्ट छ. क्याटर ह्याज एस्टिमेटेड द ट्याक्स चार्ज अन प्रफिट फर द इयर इन डेट. दिस इज एब्सोल्युटली राइट. ट्याक्सहरू प्रोभिजन हामीले क्रिएट गर्छौँ. प्रोभाबल त्यहाँनिर हामीले कन्डिसन्सहरू आफैमा पनि पढेको थियो. रिमोट हुन्छ, भर्चुअली सर्टेन हुन्छ, प्रोभाबल हुन्छ, अनि पोसिबल हुन्छ भने त्यतिखेर चाहिँ त्यहाँनिर लाइबिलिटी क्रिएट हुन्छ. त्यही भएको कारणले गर्दाखेरि चाहिँ दिस स्टेटमेन्ट इज टोटल्ली करेक्ट. त्यो हामीले पढ्नु बाँकी नै छ. वी विल त्यो हामी हेर्छौँ पनि. अनि expansion is planning to invest in new machinery and has been quoted a price of 7. यो हुँदै होइन. Okay, let's move to another question. Which of the following would correctly describe the value in use of a new 2-year-old asset? 2 वर्ष भ्याल्यु इन युज 2-year-old एसेटको बारेमा सबैभन्दा डेफिनेसन चाहिँ कसले चाहिँ मेट गर्छ? भ्याल्यु इन युज भनेको चाहिँ
प्रेजेन्ट भ्यालुलाई चाहिँ प्रेजेन्ट भ्यालुमा लिएर आउनुलाई चाहिँ फ्युचर भ्यालुलाई चाहिँ प्रेजेन्ट भ्यालुमा लिएर आउनुलाई चाहिँ हामीहरूले भ्यालु इन युज हुन्छ अहिलेको लागि चाहिँ भन्छौँ द ओरिजिनल कस्ट अफ द एसेट लेस टु यर डेप्रिसिएसन यो भनेको कस्टको भयो अनि द अमाउन्ट द्याट कुड बी अब्टेन फ्रम सेलिङ द कस्ट लेस एनी कस्ट अफ डिस्पोजल ओके यो पनि भएन द कस्ट अफ एनी इक्विपमेन्ट न्यू एसेट फर लास्ट 2 years लेस 2 year डेप्रिसिएसन यो पनि भएन सो लास्ट भनेको द प्रेजेन्ट भ्याल्यु अफ द प्रेजेन्ट भ्याल्यु भन्ने बित्तिकै द्याट्स हाउ करेक्ट द प्रेजेन्ट भ्याल्यु अफ द फ्युचर क्यास फ्लो अब्टेनेबल फ्रम द कन्टिन्युड युज अफ एसेट एन्ड इट्स डिस्पोजल क्वेसन नम्बर 4 which two of the following statements are true regarding the conceptual framework for financial reporting of the International Accounting Board यो मार्च र जुन 2022 मा आस्क गरेको क्वेसन हो सो कुन चाहिँ कुरा चाहिँ ट्रु इट इज अ प्रिन्सिपल बेस्ड रादर कन्सेप्चुअल भनेको प्रिन्सिपल बेस्ड रादर देन रुल बेस्ड यो हामीलाई थाहा छ इट इज नट एन आइएफआरएस स्ट्यान्डर्ड दिस इज करेक्ट द प्रिन्सिपल कन्ट्रोल्ड बाई content in the conceptual override and IFRS that exist. कन्सेप्चुअल फ्रेमवर्क नै भनेको आइएफआरएस बनाउने काम गर्ने हो उनीहरूले स्ट्यान्डर्ड बनाउने काम सो यो कसरी चाहिँ ओभरराइड गर्छ र यसले त गाइड गर्छ यसले त कसरी बनाउने के गर्ने कन्सेप्चुअल फ्रेमवर्कले त टोटली गाइडेन्स दिन्छ सो दिस स्टेटमेन्ट इज टोटली इनकरेक्ट अनि it requires accountant to evaluate and address threats to compliance with fundamental ethical principle यो पनि गर्दैन it is revised it will not automatically to change to IFRS accounting board यो चाहिँ हो कन्सेप्चुअल फ्रेमवर्क भनेको चाहिँ प्रिन्सिपल बेस्ड फ्रेमवर्क हो भन्ने त्यो हामीलाई अलरेडी थाहा छ जसले यसले चाहिँ कसलाई असिस्ट गर्छ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डलाई चाहिँ असिस्ट गर्छ के गर्नको लागि स्ट्यान्डर्डहरू डेभलप गर्नको लागि सो त्यही भएर त्यो स्टेटमेन्टै इनकरेक्ट भएको हो अनि कन्सेप्चुअल फ्रेमवर्क भनेको चाहिँ आइएफआरएस स्ट्यान्डर्ड एन्ड nothing in the nothing in the conceptual framework override गर्छ भनेको छ द कन्सेप्चुअल फ्रेमवर्क चाहिँ उसले त अझै मजाले उसले त अपडेट गरिरहेको हुन्छ नि त त्यही भएको कारणले गर्दा चाहिँ इट इज अ रिभाइज कन्सेप्चुअल फ्रेमवर्कले मेरो लुप होल के छ मैले केमा कमी कमजोरी छ के गर्दाखेरि चाहिँ अझै बेटर गर्न कसरी चाहिँ सबैलाई अझै राम्रो स्ट्यान्डर्ड बनाएर सबै इजिली यसमै काम गर्छ नि त सो दिस स्टेटमेन्ट इज करेक्ट conceptual framework is identifies for enhancing qualitative characteristics of the input which one of the is not of okay कुन चाहिँ होइन भनेर सोधेछ भेरिएबिलिटी टाइमलीनेस कम्प्लिटनेस अनि अन्डरस्ट्यान्डेबिलिटी चाहिँ हो कन्सिस्टेन्सी चाहिँ होइन सो डाइरेक्टली थाहा हुन्छ अनि क्वेसन नम्बर 6 which two of the following the purpose of conceptual framework को सबैभन्दा मेन पर्पज चाहिँ के हो to assist prepare to develop consistent accounting policy when no IFRS standard applies to a particular event okay अनि टु इस्यु रुल्स बनाउने त पक्कै नै होइन त्यही भएर यो स्टेटमेन्टै करेक्ट भयो इनकरेक्ट भयो टु एसिस्ट इन द डिटरमाइनिङ द ट्रिटमेन्ट अफ आइटम्सहरू केलाई के गर्ने भने चाहिँ टोटली रुल बेस्ड भयो नि त त्यही भएर यो पनि इनकरेक्ट भयो टु बी अथोरिटेटिभ वेयर स्पेसिफिक आइएफआरएस अकाउन्टिङ स्ट्यान्डर्ड कन्फ्लिक्ट्स विथ द कन्सेप्चुअल फ्रेमवर्क
ऊ आफैमा कन्सेप्चुअल फ्रेमवर्कको मेन पर्पज नै भने सोधिएको छ भने आफैमा आफ्नो कन्फ्लिक्ट त हुँदैन नि त। त्यही भएर सबै स्टेटमेन्ट इनकरेक्ट भएको कारणले गर्दाखेरि फर्स्ट स्टेटमेन्ट इज करेक्ट। यसरी पनि कि त रङ कुन कुन हो, एकछिन है, दुईवटा सोधेको छ है। टु असिस्ट प्रिपेयर उसले डेभलप गर्छ कन्सिस्टेन्ट अकाउन्टिङ पोलिसी नि डेभलप गर्ने उसको कन्सेप्चुअल फ्रेमवर्कको पर्पस यो हो होइन एउटा। अनि रुल भनेको छ त्यो पनि इन्करेक्ट भयो। टु असिस्ट इन डिटरमाइनिङ द आइटम्स नट कभर्ड बाई यसले रिभाइज गरिरहेको हुन्छ नि त आफ्नो स्ट्यान्डर्डहरू, कतातिर लुप होल छ कतातिर के छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो आइटम्स हेरेको कारणले गर्दाखेरि चाहिँ केलाई के गर्ने भने चाहिँ रुल बेसमा भएको कारणले गर्दा चाहिँ अघि मैले इन्करेक्ट भनेको थिएँ, तर टोटल्ली पुरा नपढेपछि यस्तो हुन्छ, सो पढ्नुपर्छ। ओके, टु असिस्ट इन डिटरमाइनिङ द ट्रिटमेन्ट अफ आइटम्स नट कभर्ड बाई एन एक्जिस्टिङ, जुन कुरा चाहिँ आइएफआरएस अकाउन्टिङमा अहिले कुरा गरेको छैन भने पनि उनीहरूले एकदम नै अपडेटेड गर्न खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ स्टेटमेन्ट पनि कन्सेप्चुअल फ्रेमवर्कको यो पनि उसको एउटा पर्पज हो। ओके, सो नम्बर 7, recognition is the process of including within the financial statement items which meet the definition of an element according to the conceptual framework. Which of the following items should be recognized as an asset in the financial position of a company? कुन चाहिँ कुरा चाहिँ एसेट चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ भनेको छ। ओके, a secret formula for the manufacture of a best-selling sauce. The recipe is kept secure and the company premises and known only by the company. कम्पनी डिरेक्टरलाई मात्रै थाहा छ, त्यही भएर त्यो सिक्रेट फर्मुला थाहा छ भने त्यो हाम्रो लागि त त्यो एसेट हुन गयो नि त। यो कुरा कसैले हामीलाई दिनको लागि पनि त हामीहरूले सर्टेन चार्ज गर्छौँ भनेको कारण फ्युचर कन्ट्रोल कसको माथि छ, एन्टिटी कम्पनी डिरेक्टरको माथि यो कन्ट्रोल छ, हाम्रै माथि कन्ट्रोल छ होइन। अनि त्यसपछि उसले यदि उसले यो सिक्रेट फर्मुला कसैलाई बेच्यो भने पनि त्यति बेला उसको फ्युचर इकोनोमिक बेनिफिट पनि छ, कन्ट्रोल पनि भयो, फ्युचर इकोनोमिक बेनिफिट पनि भयो भनेपछि त एसेटको यसले टोटल्ली डेफिनेसनलाई नै मेट गरेको छ नि। सो अप्सन 1 चाहिँ हो। A highly lucrative contract signed during the year which is due to commence shortly after the year end पछि नै कन्ट्र्याक्ट साइन गर्दाखेरि भनेको छ। यो पोइन्टमा फेरि आउँछ, आइटम्स द्याट आर टु बी सोल्ड विथ थर्ड पार्टी एजेन्ट विथ द कम्पनी क्यान नो लङ्गर, कन्ट्रोलै गर्न पाइँदैन भनेपछि त्यो हाम्रो लागि एसेट भएन। अनि क्यान नट बी रिटर्न टु अ कम्पनी अफ दे आर अनसोल्ड। अ रिसिभेबल फ्रम अ कस्टमर विच हेज बिन सोल्ड टु अ फाइनेन्स कम्पनी, द फाइनेन्स कम्पनी हेज फुल रिकोर्स टु द कम्पनी फर एनी इस्युज। अनि हामीहरूले सेल गरेको छौँ भने त रिसिभेबल भनेको त हाम्रो लागि त त्यो एसेट भयो नि त। अनि अझै भनेको छ रिकोर्स पनि भनेको छ। रिकोर्स भनेको चाहिँ हामी रिकोर्स भनेको फिर्ता के भन्छ उसले, एक्ज्याक्ट सेन्टेन्सै आएन। रिकोर्स के भन्छ, रिकोर्स भनेको चाहिँ सिज गरिदिन्छौँ हामीहरूले, जसरी पनि त्यो लिन्छौँ नै भन्न खोजेको। त्यही भएर यो भयो। हामी अप्सन 2 मा आइएम क्वाइट होइन। अ हाइली ल्युक्रेटिभ कन्ट्र्याक्ट साइन ड्युरिङ द इयर
which is due to commence shortly after the year end. Okay, HOT. रिकोर्स भनेको चाहिँ हामीहरूको के भन्छ, उसँग नै कन्ट्रोल छ, कन्ट्रोल चाहिँ फाइनेन्स कम्पनीसँगै छ, हामीसँगै कन्ट्रोल छ भन्ने कुरा रिकोर्स भनेको चाहिँ। A highly lucrative contract signed during the year which is due to commence shortly after the year. Highly lucrative contract signed during the year which is due to यसै भनौँ। हामीहरूले चाहिँ साइन गरेको छ ड्युरिङ द इयर, तर सानो समयको लागि भनेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीहरूले साइन गरेको भनेपछि हामी यसमा हाम्रो कन्ट्रोल हामीहरूसँग छैन भने, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अप्सन 1 and 4 चाहिँ एन्सर भयो है एसेटको। In accordance with the conceptual framework, which of the following is and are true in relation to the enhancing incompatibility? यो हाम्रो लास्ट क्वेसन पनि रहेछ। In accordance with the conceptual framework, which of the following is and are true in relationship to enhancing characteristic of comparability? Permitting alternative accounting treatments for the same economic phenomenon enhance comparability. Comparability requires uniformity. दुइटै स्टेटमेन्ट इज इनकरेक्ट। द कन्सेप्चुअल फ्रेमवर्कले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अल्टरनेटिभ अकाउन्टिङ ट्रिटमेन्ट फर द सेम इकोनोमिक चाहिँ उसले डिमिनिस गर्छ भनेको छ। यसले गर्दाखेरि चाहिँ कम्प्यारेटिभिटीलाई चाहिँ डिमिनिस गर्छ, त्यति इन्हान्स गर्दैन, यसले त घटाउँछ। अल्टरनेटिभ अकाउन्टिङ ट्रिटमेन्ट गरेपछि अहिले हामी एउटा सर्टेन युज गरिरहेको छौँ भनेपछि त्यो अर्को अनसर्टेन अर्कै रुल अर्कै अकाउन्टिङ ट्रिटमेन्ट गरेको छ भने यो अहिलेको हामीले गरेको र त्यो अर्को गर्नु त कम्पेयर गर्नुको त कुनै अर्थै रहँदैन। कसरी चाहिँ कम्पेयर गर्ने, त्यही भएर यो स्टेटमेन्ट इज इनकरेक्ट। कम्प्यारेटिभिटी भनेको युनिफर्मिटी हुनुपर्छ, हुँदैन नि, सधैँ एउटै आउनुपर्छ कम्प्यारेबिलिटी हुँदाखेरि। त्यही भएर चाहिँ डज नट रिक्वायर युनिफर्मिलिटी भएको भए चाहिँ त्यहाँनिर यो चाहिँ हामीहरूको राइट हुन्थ्यो। त्यही भएर यो नाइदर 1 नर 2। रेगुलेटरी फ्रेमवर्क यसमा पनि छन त छ है यो कन्सेप्चुअल फ्रेमवर्कको क्वेसन, तर यसमा चाहिँ मेजरमेन्टको क्वेसन पनि छ। सो फर्स्टमा चाहिँ म मेजरमेन्टको कन्सेप्ट चाहिँ आई विल क्लियर है त्यो, अनि त्यसपछि बल्ल आई विल डिल दिस क्वेसन। यसमा सेक्सन बीमा पनि बिपिपी किटमा चाहिँ छ। सो यो क्वेसन पनि हामीहरू डिल गर्नेछौँ। सो stay tuned for that and don't forget to like, share and subscribe to my channel, and please share it with your friends, and if you have any doubts अनि मैले कुनै पनि क्वेसन्सहरू मजाले क्लियर गर्न सकेको छैन भने पनि हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म चाहिँ चाँडै रेस्पोन्स गर्ने कोसिस गर्नेछु। ओके, थ्याङ्क्स फर वाचिङ एभ्रिवान। Keep learning, keep studying, keep focus on your study. Thank you everyone. Bye bye.